OSR Digital, entertaining the nation. Thank you.
घास पचेको मोरो तल जानेको छु घर त जान दे छोड़ छोड़ ओहो गाछे दिउँसो पर्नीको हात क्या मजाले च्याप्प समातेको अघि पखलास पम्प ज्यालाई छोड़ मेरो कठालो हेर अर्जे हाम्रो बिचमा नआइज त चिन्दैनस् मलाई म को हुँ भनेर चिनाइदेऊ न मङ्गले को होस् त जुन घरको त नोकर होस् त्यो घरको हुनेवाला ज्वाइँ हुँ म थाहा छैन तँलाई नैनीसँग मेरो बिहा हुनेवाला छ भनेर त्यसो पो हो नैनीसँग तेरो हुन्छ र किन हुँदैन नैनीसँग बिहा गर्न मेरो बा राजी आमा राजी काका राजी मामा माइजू सबै राजी म पनि राजी ए नैनीसँग बिहा गर्न काकी राजी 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 पाँच राजी राजी नहीं राजी कि नाराजी नहीं भन्या नहीं तिमी पनि राजी भन्छ काजी तलाई म कहाँ फ्याको भन नहीं यसलाई कहाँ फ्याकु म यो पाजीलाई उत्या अब बिहाको लागि बुकुवा दली दली नुहा है मङ्गले किन रोइस मङ्गले आफ्नै ढङ्गले कस्तो लाग्यो त बज्जे भग्न तँलाई घरमा गएर म बालाई भनिदिन्छु मेरो बा पनि गोर्खे काजी हो गोर्खे काजी चेक्चारमा हिलोमा थाके बिचरालाई के दोष थियो त्यसको एकचोटि यसो हात समातेको थियो के लाज म हेर अर्जुन अब मेरो हात समात मिल्दैन अब म ठुली भइसकेँ तिमी मात्र ठुली भएकी छैन हो म पनि त ठुलो भएको छु ठुलो हुँदैन के हुन्छ हो गाठे ल मैले पनि हात समाते ल हात समाते केही भयो त हे भगवान् त्यो क्वाटको फेला पर्ने त लहर गर्दौ कहाँ छ त लामघारे पाजी मेरो छोरो मङ्गलेको हुलिया बिगार्न सक्ने त्यसको त्यत्रो हात म पनि त्यसको हात खुट्टा भाँचेर छाडिदिन्छु त्यसले मलाई के छानेको छ म पनि गोर्खे काजी हौ गोर्खे काजी आओस् मात्रै न त्यस भत्वालाई मैले जानेको छु होइन को लामघारे कसले हातपात गर्यो तिम्रो छोरालाई कसको हात गोडा भाँच्ने अघिदेखि कुर्लेका कुर्लै छौ काजी अनि तिमीहरूले पालेको भुस तिग्रे केही न केहीको पत्र स्वाट अर्काको छोरालाई हात हाल्ने कसैले हात हालेको छैन तपाईँको छोरालाई बुझ्नुको काजी बा त्यो अर्जेले मलाई जुरुक्क उचालेर भैँसी बनि हालमा पालेको होइन त्यो त मैले भनेर पो त नत्र त्यसको के हात ए त्यसो पो रहेछ जाउँ बा हिँड्नुहोस् यो त राम्रै भयो नि घर मन्दले राम्रै भएछ राम्रै भयो नि जाउँ हिँड जाउँ नहीं बस छोरी हेर छोरी त अब ठुली भइस तँलाई डोरीमा चढाएर विदा गर्नु मेरो पनि एउटा धर्म हो तर छोरी यस गाउँका बुहारीहरूको दुःख देखेर मेरो मन त्यसै पनि आजित भइरहेछ त्यसैले त म तेरो बिहे यस गाउँमा गर्न चाहन्न यस उसले त सहर पुर्याएर भए पनि भेटभोर तँलाई पढाएँ लेखाएँ भन् छोरी तेरो मनले के भन्छ आखिर बिहे जस्तो कुरो हो दुई अक्षर पढ्दैन जन्म दिने बाबुको कुरा काट्ने छोरीको कुनै अधिकार छैन हजुरको इच्छा र चाहना नै मेरो भाग्य हो मलाई विश्वास छ छोरी तेरो भाग्य र मेरो कोसिसले भने जस्तै केटो एक दिन तँलाई माग्न आइपुग्नेछ सलाम साहब सलाम म यस पाहुनाहरूको पाली हुँ साहब शान्ति यहाँ कोठा त खाली होला नि पुरै पाहुनाहरू खाली छ नि साहब अब जाडोको बेला यो पहाडको बस्तीमा आउँछन् नै को र साहब हजुरलाई जुन कोठा मनपर्छ त्यसैमा बसिबसी हुन्छ साहब फेरि गन्दै बिर्स्यो दौराको भारी हालो चट्टै पारी फेरि गन्दै बिर्स्यो नि अर्जुन
दाउराको भारी बनाउँदा दाउरा गनेर हाल्ने गर। भारी ठुला साना भयो भनेर गाउँलेहरू कराएका कराए छन्। गनेर त हाल्ने गरेको छ नि, यो बाउ पनि त्यस्तो कराए रहेछ। म मूर्ख चिकित्सा हो? होइन होइन, त मूर्ख छैन, बडो बुद्धिमान छ। दाउरा चाहिँ गनेर हाल्ने गर। ल गन, आफै गन ल, लु गन। एक दुई तिन चार फोर फाइभ अठार चौबिस एघार पुग्यो। ए मूर्ख, चौबिस पछि पच्चिस हुन्छ कि एघार? त श्वासलाई जति भने पनि लाग्दैन। पढ्नु लेख्नु पाउने का हलो जति खायो माम। ओभो धेरै जान्ने नहौ, तिमी त बाउकी प्यारी छोरी, सहर लगेर पढाइहाले नि, मलाई त कसले पढाउँछ र? म त गरी चुरो, यो घरको नोकर। आमै हो, कस्तो कुरा गरेको यो अर्जुन? खाने मुखलाई जुङ्गाले छेक्दैन, गाउँभरि विद्यालय खुलेको छ, पढ्न जानु नि। अब म यत्रो पाँच हातको लामगारी भएर केटाकेटी पढ्ने स्कुलमा पढ्न जान्छु? त्यहाँ पढ्न जाँदा लाभ लाग्दैन हामीलाई? यसो त प्रौढ पाठशाला पनि खुलेकै छ, पढ्ने मन छ भने त्यहीँ गएर पढ। त्यहाँ पनि त मलाई केटाकेटी भन्दाखेरि तिमी जस्तो बुढालाई लाज होला नि त। हेर नैनी, मलाई घरमै पढाइदेऊ। अब मेरो त्यही काम बाँकी छ, बुढो सुगालाई रटाएर बस्ने, सक्तिनामा पढाउन। मलाई त पढाइदिनै पर्छ, नत्र भए म तिमीलाई छर्दिन। मलाई सुगा भने काली कल्चौडी पढाउने कि नपढाउने हो गाछे? अर्जुन, बेलैमा दाउराको भारी पुर्याइदिएस भनेर मैले तँलाई हिजै भनेको होइन? वहाँ पाउन घरमा साह पाएर बस्नु भएको एक घन्टाभन्दा पनि बढी भइसक्यो। यी हेर्न सन्चे, हतार हतार त गरिरहेको छु नि, यहाँ एउटा काम भए पो त, चारतिरको लठारो छ। ल ल, सानो दाउराको भारी पुर्याइदे। काभ्रेको छानो दाउराको न्यानो, चाइजो जाडो भयो उतानो। लौ साहब, अब मजाले तापन आगो। तरभन्दा यो गाउँमा त निकै जाडो पो रहेछ त। हिमाल नजिक छ नि साहब, हिमाल नजिक छ। झन् स्या चलेको दिनमा त तिम्रो नाक मुख कान सब धेरै जस्तो पो हुन्छ त। बाफ हे बाफ, नाक कान झरेर कतै बुच्चै त हुँदैन? डर मान्नु पर्दैन साहब, हामी छँदैछौ नि। आगो मजाले दन्केको छ, कोठा पनि न्यानो हुन्छ, के नाम शरीर पनि गरम रहन्छ। शरीर त गरम भइहाल्छ नि, तर भित्री गरम चाहिँ। यहाँको जाडोमा एक दुई घुड्का यो नघुड्काए त कामै चल्दैन नि हो गाठे। साहब अहिले म जानु पर्यो, मेरो घर यही छेउमा छ, केही काम परे झ्यालैबाट कराए पनि हुन्छ साहब। हस् त अहिले म जान्छु। सुन, भोलि हाम्रो साहबको लागि हरियो साग ल्याइदिन्छ, बुझिस्? हरियो साग फेरि अर्डर गरे हो गाठे। साहब म साग लिएर आउँछु। ल ल। नमस्ते सर। आज एका बिहानै नमस्ते किन नि? हेर, हिजो चाहिँ नि पढ्न आइजो म पढाइदिन्छु भनेर भन्ने, आज नि किन आएको भनेर भन्ने? अघि पढ्न आएको नि, पढ्न पढ्न आएको हो भने माथि बस्ने होइन तल। अब चाहिँ माथि बसाइ तल किन? पढ्नु पनि एउटा झाउने रहेछ हो गाठे। ल सुन, आजदेखि म तेरो गुरु, त मेरो चेला। ल किताब ल्या। मलाई मात्रा मा, मा पलाई मात्रा पा, पलाई मात्र मात्रा पा, मलाई मात्रा मा, बलाई मात्रा पा, पलाई मात्रा मा, पलाई मात्रा पा, पलाई मात्रा मा। जी त पढ्दै गर है, म भित्र भात बसाएर आउँ। भात छिटो गरेर भोग लगाइसक्यो। मलाई मात्रा मा, बालाई मात्रा बा,
मलाई मात्र मा बालाई मात्र बा मलाई मात्र मा बालाई मात्र बा मलाई मात्र मा बालाई मात्र बा मलाई मात्र मलाई मात्र बा मलाई मात्र बा बालाई मात्र मा बालाई मात्र मा मलाई मात्र बा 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 ले पढेर हलोकले जोत्छ नि जोसुकले जोत्छ न तिमी राम्रोसँग पढाउ न पढाएको पनि कस्तो नि नघटो न छघटो बालाई मात्र मा मालाई मात्र बा अरे यो त मलाई पनि आउँछ नि पढाउने पछि कि जोर अक्षर पढाउ न जोर अक्षर यो पालाई मात्र ग ग बालाई मात्र क ग ग Dalai matra go da go. Dalai matra go da go. Dalai matra go da go. Dalai matra sa da go da go. Giri, Giri, Sat. Are? Sat, mala kaise kine launu bhaneko thiyo? Sanche. तन्तले मलाई साग किनेर ल्याउनु भनेको थियो हुसुक्कै विशेष हो गाँठे तिमीलाई पनि मलाई पढाउने साइट आजै जुरेको थियो एक हजार त्यो कुखुरा तारेको छिटो ल्याएन कति बेर लाग्यो तेरो बिहे नानीसँग पक्का भए जस्तो छ नि निकै खर्च गरेर छस् नि मङ्गले अनि के ठानी छ तैँले हिजो नानीले जुन माया प्रीति देखाएकी थिए भन्ठान कि बिहे पक्का भइहाल्यो हो र ए त्यसैले होला हालको हिलो दली दली नुहाएको ए त्यो त्यो त अर्जमराको काम थियो नैनी अगाडि भएर मात्रै नत्र भए जानेको थियो त्यो पच्यालाई ए त्यसो पो मङ्गले अनि के ठानेछ मलाई एक्लै भेट्न दिएन त्यो अर्जलाई देखाइदिन्छ बाउको बिहामा मङ्गले ऊ अर्ज जाँदैछ अर्ज जाँदैछ अब के भयो मङ्गले तँलाई तेरो सातो रहे कसो सातो मेरो सातो हेर अब मेरो तागत तर तिमीहरूले मलाई साथ दिनुपर्छ है म कसरी त्यसको साटो खान्छु अब अर्जे ए अर्जे पखलम गरे त्यही बस यो कुखुरा छाती फुलाएर नहिँड है अर्जे छाती मेरो होइन आफ्नो हेर मङ्गले हिजोको हाल बसेको विशेष पट्टा फुटी नगर है म पनि गोर्खे काजीको छोरा हुँ गोर्खे काजीको के खोजेको तैँले हो गाठे गोर्खे काजीको बिहे हेर्न खोजेको तेरो निकै बल बढोस् त छ नि मङ्गले चोर चाहिँ कहाँ गयो तातो चिया खानु मङ्गले बच्चा त यहाँ लुकेर मरेको छ अब नैनीसँग म तेरो बिहे पनि गराइदिन्छु हो गठे बिहान भने बिहान भने बिहा नगर्ने रे गठे बिहा गर्ने घाटे बिहा गर्ने बिहा गर्ने घाटे बिहा गर्ने नमस्कार साहब नमस्कार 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 सन्तेले अघि नै देखि अर्जुनले साग ल्याउन ढिला गर्यो भन्दै थियो किन ढिला भयो के भयो र यस गाउँमा साहब मान्छेको चोला लिएर दुई चारवटा गधा जन्मेका छन् हो त्यही गधालाई मान्छे बनाउँदै थिए नि साहब अब यत्रो ठुलो काम गर्दाखेरि अलिकति ढिलो चाँडो त भइहाल्छन् यसमा झैझगडा गर्नुपर्ने कारण त म केही पनि देख्दिनँ त आफ्नो बाटो हिँड ती गधाहरू आफ्नो बाटो हिँड्छन् हिँड्दैनन् साहब हिँड्दैनन् गाउँको चेलीहरू देखेपछि त ट्याक्कै हात समात्न पुग्छ न हौ गाठे हात समाउन दिने महिना पनि त उस्तै हो नि मुख सम्हालेर कुरा गर है त्यो केटी
त्यस्तो छैन बुझौ हैन हैन त्यस्तो भनेको हैन अर्जुन मैले त अर्कै केटी भनेको अ तैले भनेको केटी कस्तो छ मैले भनेको केटी त्यो त लाखौंमा एक छ साहब लाखौंमा एक दन्ते कथाको राजकुमारी जस्तै ठुलठुला आँखा राता राता गाला बारुले कमर त्यो केटी यतै कतै छ साहब यतै कतै छ सुन त ब्यूटीफुल के भने राम्री राम्री अति राम्री अति राम्री ब्यूटीफुल ब्यूटीफुल वंडरफुल वंडरफुल हाउ सेक्सी गर्ल चौसी चौसी वंडरफुल शहर जे क्या तेरे साल माल अच्छे बने बने कत्ती और लाऊं तो भंसस ये स्पेल आउनी हो है सर जो देखने से बाहु टाऊ को लास्ट रोज आए साब मतों वहाँ हर के राउंड पर ने मेला बच्चों के मेला मार गया ए सन्ते यहाँ जा त हजुर साहब हेर त ऊ त्यो खोलाको बगरमा नाच्दै गाउँदै गरेको केटी को सन्ते कहाँ हो म त केही पनि देख्दिन केही पनि देख्दिन रे ल हेर त यसले हेर त यसले साहब हे ल त यसरी हेर्न यसरी ए त्यो त नैनी हो साहब नैनी नैनी यो गाउँमा त्यो जति राम्री केटी त साप अरू छँदै छैन गाउँको खड्काबाको एक मात्र सन्तान खड्काबा को खड्काबा पुराना पुराना झिमल हुन् साप टन्न घाँस कमाएर बसेका छन् हेर्ने मात्र होइन आँखा खोलेर हेर त्यसको मुख त बटारेको छ निधारमा सबको टपरेको छ यहाँ र यहाँ र यहाँ चट लागेको छ मेरो छोरो मङ्गलेको ढुकढुकी मात्रै बाँकी छ यो सब काम गर्ने खड्काले पालेको त्यही भतुवा अर्जेको काम हो मलाई सब थाहा छ काजी मङ्गले र अर्जुनको झगडा त एउटा बहाना हो तिमी आफ्नो यो बेकामे छोरोको लागि मेरी छोरी माग्न आएका थियौ मैले बिहेका लागि मन्जुरी दिन त्यही ऋषिजीले गर्दा आज गाउँलेका अगाडि मेरो अपमान गर्ने मेरो बेजती गर्ने यो कुचक्र हो तिम्रो तर कान दुवै खोलेर सुन काजी अब त झन् म तिम्रो यो बेकामे छोरोलाई आफ्नै छोरी कदापि दिन्न ज्वाई त तिमीले खरैमा पालिराखेका छौ त्यही भतुवा अर्जेलाई तिमीलाई ज्वाई चाहिएको होइन तिमीलाई घर ज्वाई चाहिएको घरमा काम जोत्ने नोकर चाहिएको नोकर उसो भए यो पनि सुन तिम्रो आवारा छोरो मङ्गले भन्दा मेरो लाटो अर्जुन लाख गुना माथि छ माथि छ कि तल त्यो त गाउँलेहरूको फैसलाले थाहा हुन्छ मुख्य साहब मेरो मान मर्यादा यसलाई ख्याल राखेर एउटा फैसला गरिदिनु पर्यो यसो बुझ्दा सबै बदमासी गोर्खे काजी र मङ्गलेको बुझिन्छ अब उपरान्त गोर्खे काजीले सोझो बाटो हिँड्नुपर्छ यही गाउँलेको फैसला हो लोग्नी मान्छे आइमाई मान्छे केटा केटी यो त मिलेन नि हो गाठे के मिलेन भन्छ यो पारा खरी त राम्ररी आउँदैन पण्डित हुन खोज्छ यहाँ हेर न यहाँ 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 लोग्ने मान्छे आइमाई मान्छे यिनीहरूको बिहा भएको छापा खोइ त बिहा नभइकन केटाकेटी कहाँबाट आए त आकाशबाट झरे कि कहाँबाट झरे हा कस्तो लाख पचेको नकच्चरो रहेछ ए मूर्ख केटाकेटी ठुलो भएपछि स्वास्नी मान्छे लोग्ने मान्छे हुन्छन् भनेको पो त त्यसो पो हो गाठे के भयो बाबा अनुहार त निकै मलिन देख्छु नि गाउँ भेलामा गोर्खेसँग फेरि त झगडा भएन गोर्खे काजीले चोरी खोज्यो कि अरू कुनै पाजीले मलाई भने भाउ यदि त्यसलाई म तिन टुक्रा पार्न सकिनँ भने मेरो नाम पनि अर्जे होइन छिटो भने भाउ भन्नु त बाबा के भयो
भन्छु छोरी, अहिले भन्छ यसको मतिले गर्दा आज गोर्खे काजीको खप्ती सुन्नु पर्यो मैले, सारा गाउँलेहरूका अगाडि अपमानित हुनु पर्यो, नाना थरीका अपशब्द सुन्नु पर्यो मैले, के सरकार थियो तपाईँ कसैमाथि हातपात गर्ने, मङ्गलले केही गरेको भए पनि त खुरुखुरु आफ्नो बाटो लाग्न सक्दैन थिए लठी बद्रे, खबरदार अब उपरान्त मलाई बाउ लिएर बोलाइस भने। अर्जुन, यो के कोठा अँध्यारो गरी बसेको? ला भात खा। खानेमा भात साथ। हेरो अर्जुन, रिसले आफ्नै पेट बोको रहन्छ, दुई चार घाँस भए पनि खा। खानु पुरा छैन है मलाई भात, अलिक थाहा छ रेडी थाहा हुन्छ। सुन अर्जुन, म तेरी आमा होइन, खा बाबु खा भनिरहने गरी गरी, नखाइ नखा, अब म आउँदिन तेरो न्यौरा गर्न। बाबा खाना खानु। अर्जुनले खायो छोरी? खाएको छैन, जति भने पनि मान्दैन। खाएको छैन अरे, ऊ भोकै छ, म कसरी खाऊ छोरी? उठ अर्जुन, भोकै बस्नु पनि राम्रो हुँदैन, जति रुच्छ खाइहाल बाबु। खान्न खान्न खान्न, मैले अहिले नैनीलाई भनिसकेँ खाँदै खान्न भनेर, बुझ्यो? त्यसो नभन् बाबु। हेर अर्जुन, सानै छँदा आमा बाबु मरेर गए, साथीको छोरो ठानी घरमा ल्याए, पाले हुर्काए, आजसम्म एक थप्पड पनि कुटेको थिएन मैले तँलाई, अब गुरु भएर मर्ने बेलामा यही सब गराउन चाहन्छस् त? मेरो के दोष थियो त? मलाई किन पिट्यो तिमीले? अब भात पनि खान्न, केही पनि खान्छ। ठिक छ अर्जुन, जबसम्म त खाँदैनस् तबसम्म म पनि केही खान्न, बरु मेरो प्राण नै किन्न जाओस्। जाउ छोरी, हिँड जाऊ। खान्छु बाउ खान्छु, एक थाल मात्रै ल्याएको, तिन थाल खान्छु, मलाई कस्तो भोक लागिरहेको छ, खुवाइदेऊ नि त। काभ्रे वालिङ गाउँ सन्ते मेरो नाउँ, अरू के नै चाहियो नि, बाउले भैँसी धुन्थे बाजेले भैँसी धुन्थे, गाडी धुन पाइयो नि। ए सन्ते, तैँले गाउने मात्रै होस् कि गाडी पनि अलिक चाँडै साफ गर्ने हो? साफ पनि भैँसी हो र साफ, गाडी हो गाडी, अलिकति चाँड त लागिहाल्छ नि साहेब, फेरि सफा भएन भने पनि साहेब रिसाउनुहुन्छ। अनि यो मेरो लुगा अझै यही होइन, यो कसले धुने हो? त्यो अर्जे पनि यस बेलासम्म आएन। त्यो अर्जे जबसम्म आउन्न तबसम्म मेरो लुगा यही हुन्छ। त्यसो होइन साहब, त्यसो होइन, म अहिले यो लुगा अर्जेलाई ढुङ्गे धारामा धुन पठाइदिइहाल्छु साहब। तुरन्त गएर पठाउ, म अहिले गएँ, अहिले गएँ नि साहब, अहिले मङ्गल आए जस्तो छ। जति गाली गरे पनि काली पर्लिउ मेरै फेलामा। ब्युटिफुल, वन्डरफुल, क्यासेस, अरे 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 के गरेको थियो? त्यही रुमालबाट क्या ब्युटिफुल वन्डरफुल लगाइरहेको थियो, अलिकति लाज पनि त गराऊ गाठे। तिमीसँग के को लाग, म त मङ्गल हो कि भनेर आङ ढाकेकी, तँ जस्तो लर्दु अघि पछि हुँदाउँदै मलाई के को डर? डर नमाने पनि रोक लाग्छ मान, तिम्रो बिहे गर्न बाबा केटो खोज्दै हुनुहुन्छ, तिमीलाई भने चिन्तै छैन? तँलाई मेरो बिहेको चिन्ता किन,
आफ्नो चिन्ता गर आफ्नो आफ्नो बिहेको लागि एउटी राम्री केटी खोज्न पहिले त मनमनमा एउटी राम्री केटी खोजिसकेको छु कुन गाउँकी केटी हो कस्तो छ सत्य कुरा त आफैले बुझ्नु पर्ने नि हो गाठे नबुझेपछि कसको के लाग्छ नरिता नरिता एउटा कुरा सोधु सोध बाबाको भनाइ नि तिम्रो बिहे सहरको केटासँग गर्दिनी रे तिमीलाई गाउँको केटा मन पर्दैन मन त पर्छ तर के गर्ने गाउँका केटाहरू पढे लेखेकै छैनन् भएकाहरू पनि पाखे काँठेहरू छन् राडी फोटो कथा यस्ताहरू मात्र लाउँ अनि सहरको केटाले तैँले के लाउँछ नि हौ गाठे सहरको केटाहरूले सर्ट पाइन्ट टाई कोट बुट कता राम्रा राम्रा लुगा लाउँछ ए त्यसो पो हो गाठे Thank you.
छुदा मलाई कपुती लगायो मेरो भित्री मलाई मटोरो फुटायो उसले छुदा मलाई कपुती लगायो मेरो भित्री मलाई मटोरो फुटायो न्यानो न्यानो मैले नटुवा पाजी उठ बाबु तिमी कहाँ खराबमा हड्डी पनि आएको भने के भने तेरो अहिले म आज तैँले सहर जानुपर्ने हो कि होइन तुलसे साहुलाई बेचेको भेडा बाख्राको पैसा लिएर आउनुपर्छ कि पर्दैन तैँले पर्छ पर्छ म जान्छु बाबु जान्छु म जसरी पनि पैसा लिएर आउँछु पैसा ल्याएन भने म तिम्रै मुखै हेर्दिनँ क्या मुख मात्रै तेरो हड्डी पस्ने नयोग गर्छु हाल्न सन्चे हाल यो रक्सी हाल्न पनि के को कन्जुसी गर्दछ बिना सिक्तीमा यो जाडोमा मर्न आइएछ आज त्यो अर्जुनले दाउरा पनि ल्याएन म पनि केही पनि नखोज्दै थिएँ यस्तो बेला भइसक्यो होइन त्यो अर्जुनले आज दाउरा ल्याउन किन अभिनय गरेको हो साहेब अर्जुनले बिस्तारै लिँदै गरौँ म त्यो चौतारोको बाटो जान्छु र कुरो बुझेर तुरुन्तै फर्किहाल्छु ल बिस्तारै मेरो सिमी यो पाहुना घरमा आउने साहबहरूको त ऋणै खाए जस्तो छ तिन सिटीमा यत्रो भारी बोक्नु पर्ने होइन तिमीलाई भारी बोक्नु कसले भन्यो अर्जुन घरमा छैन र छैन अर्जुन हतार दिनको लागि सहर गएको छ भोलि पनि दौरा ल्याइदियो भाइ नत्र आज रातभरि जाडोमा कठ्याङ्ग्रिएर मर्ने थिए मर के बात छ मलाई के को खर त त्यसो नभन न खैनी ए साहब अलिक होसमा कुरा गर मेरो नाम खैनी होइन नैनी हो नैनी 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 हेर नैनी तिम्रो ज्यान जस्तै यो मुटुभित्र पनि सानो ज्यान छ यसले न्यानो नपाएपछि मर्छ बिचरो भोलि पनि दाउरा ल्याइदेऊ है दाउरा ल्याइदेऊ तिमीले मलाई के ठानेको आफ्नो नोकर नै दाउरा चाहिन्छ भने सन्तेला पठाइदिनु ल दाउरा चाहिन्छ नै नि कुरा त सुन कहिले जाने आफै आमाको दुध खाएर मात्रै हुन्छ कहाँबाट आयो
यो त मुनुकै छोरो, यो आवाज त पाहुना घरबाट आएको जस्तो छ। ए सर, ए सर, यो मेरो मुनु देख्नु भएको छ? मुनु? कस्तो मुनु? कुन मुनु? बाख्राको पाठ हो, सानो मुनु। बाख्राको पाठ हो? यो भेडा बाख्रा बस्ने घर हो? यो त मान्छे बस्ने पाहुना घर हो। जाऊ अन्तै गएर खोज तिम्रो पाठापाठीहरू। एक घरका मान्छेहरू आउँछन्, माछा चाँच्न। यो त मेरै मुनु। हात नबढाउ मैया, यसले 15 रुपियाँको दाना पानी खाइसकेको छ। हर्जाना नसिरी त अह म यो पाठो दिन्न। हेर्नुहोस् हजुर, यो बिना यसको आमा रोइरहेछ। यसको आमा रोएको देखेर म रुँदैछु। मेरो पाठो बोलाइदिनुहोस् न सर। धेरै नाटक नगर मैया, यो पाठो म कुनै पनि हालतमा दिन्न। के यो पाठोको निधारमा तिम्रो नाम लेखिएको छ र? फेरि नामको पनि त टुङ्गो भएन। नैनी हो कि खैनी हो? नैनी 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 हो मेरो नाम। किन्नु नजानु, घचेरी माग्ने जस्तो कुरा नगराई खुरुक्क देऊ मेरो पाठो। साक्षी बस्ने मानिस लिएर आऊ, यो पाठो खुरुक्क लिएर जाऊ। ए उस्तो भए जोरी खोजेकै होइन त? पर्ख, मेरो बाबालाई भनेर तिम्रो करम खुस्काउन सकिन भने अनि मेरो डाउ पनि नै नि होइन बाबा। कहाँ थिएँ छोरी? म तँलाई अघिदेखि खोजेको खोजैछु। ल ल ल होइन, के भयो तँलाई? बाबा, त्यो पाहुना घरको हाकिम छ नि, त्यसले मेरो पाठो दिन्छ दिँदैन। हेर, त्यति जाबो कुरामा पनि रुनु पर्छ र तैँले? लु घर हिँड, म अहिले अर्जेलाई पठाएर तेरो पाठो झिकाइदिन्छु। ल हेर, अहिले के भयो तँलाई? अहिले रुँदैछस्, अहिले हाँस्न लागिस्? कस्तो बिर्सेको बाबा, अर्जेलाई बिहानै चार पैसा लिन पठाएको होइन? ए हो त, ठुक्क मेरो सुधी। अर्जे त 5-7 दिन नभई फर्कदैन। यसो गर छोरी, त घर जा, भागान्सा गर्दै गर, म पाहुना घर गएर तेरो पाठो लिएर आउँछु है। ल जा। ला सन्ते, तेरो बेला बखत भनेको हात्ती होइन? सन्ते, सन्ते हजुर, साहित्य जुरे जस्तो छ हजुर, जुरे जस्तो छ। अर्का बुढा आए जस्तो छ। भित्र आउनु भित्रै। हाम्रो सरबाट आउनुभएको नयाँ छ आकाश बाबु, उहाँ चाहिँ खर्काबा गाउँका। नैनिका बुवा, नैनिका बुवा। नमस्कार हजुर, बस्नुहोस् न बस्नुहोस्। मलाई बस्ने फुर्सद कहाँ छ र? म त पाठो लिन आएको। उहाँ छोरीले उत्पात मचाइसके। खर्काबा पनि मैले भर्खरै तपाईँ घरमा पाठो पुऱ्याइदिएर आएको। ए हो र? होइन त, अब त बस्नुहुन्छ। त्यसो त पाहुना घरमा एकजना सज्जन आएर बसेका छन् भनेर मैले सुनेको हो। पाठो लिन आउने त एउटा बहाना हो, सोचे यही बहानामा तपाईँसँग यसो चिन्जान पनि गर्दै जाउँ। मेरो नाम आकाश हो, बिहेसम्म पढेको छु। मेरो बुवाको चारैतिर फैलिएको ठुलो व्यापार छ। रुस, अमेरिका, जर्मन, जापान, धेरै जसो मुलुकमा उहाँले निकासी पैठारीको काम गर्नुहुन्छ। यस गाउँमा पनि कुनै कल कारखाना खोल्ने विचार छ? न न होइन, यहाँ त म यसै 2-4 दिनको लागि रिल्याक्स मात्र गर्न आएको। आराम गर्न कि आराम गर्न? यो ठुलो ठुलो बिजनेसको कारणले गर्दा चारैतिर दौडधुप गरेर एकदमै थाकिसकेको थिएँ। बल्ल यस गाउँमा आएर आफूलाई अलिक राहत महसुस गर्दैछु। यस गाउँका मानिसहरू अति राम्रा छन् र यो गाउँ पनि आफैमा बडो रमाइलो रहेछ। अझ बालबच्चा सहित पाल्नु भएको भए रमाइलोमा रमाइलो थपिने थियो हजुर। साहेब पुग्दैनै भएको छ मलाई लाग्छ। खड्का बा, हाम्रो साहेबले तपाईँको छोरी नैनीलाई मन पराउनुहुन्छ। अलिको होस् आएर कुरा गर्नु होला। हत मूर्ख, जर्मन जापान घुम्ने यतिको ठुलो मान्छेले मेरी छोरीसँग बिहे गर्छन् र? तपाईँ कुरो उक्काउनुहोस् न, म छँदैछु। बालबच्चा लिएर आउनु पर्थ्यो। तपाईँ ठिक भन्दै हुनुहुन्छ, तर बालबच्चा कहाँबाट ल्याउनु? मेरो बिहे नै भएको छैन। घरमा पनि आमा बुवा दिन रात बिहेको कुरा गर्नुहुन्छ। बिहे गर्नलाई यति पनि त मन पर्नु पर्यो। होइन होइन,
तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? झिना सङ्कोच भन्नुहोस्। के हो नि साहेब, आखिर खड्कामा छोरीको बाना पर्नु हो, फेरि के गर्ने साहेब? हजुरहरू जस्ता ठुलाबडाको अगाडि यसो केही भन्न खोज्दा पनि मुखको कुरो मन भित्रै गाठो परेर हल्लिन्छ। बरु खड्का भएको मनको कुरो साहेबले नै पढिदिएपछि हुन्थ्यो है साहेब। हेर्नुहोस्, मेरो बुवामाले मेरो लागि धेरै सारा सम्पत्ति कमाइदिनु भएको छ। महल जस्ता घरहरू छन्, विदेशी कारहरू छन्, नोकर चाकर पाले पहरा कुनै चिजको कमी छैन। तर पनि मलाई लाग्छ यसको जीवनमा कुनै चिजको कमी छ, अभाव। एउटा सुन्ने त, तर यस गाउँमा आएदेखि मेरो निराश जीवनमा एउटा आशाको जियो तिलमिलाइरहेछ। तपाईँले त के सोच्नु भएको छ त्यो म केही भन्न सक्दिनँ, तर म कुनै पनि सङ्कोच नमानि मेरो बिहेको लागि तपाईँको छोरी नैनीको हात माग्दछु। यो सपना हो कि विपना हो आकाश बाबु? कहाँ तपाईँ देश विदेश घुमेर धन सम्पत्ति मान सम्मान कमाएको मान्छे, कहाँ मेरी छोरी तुवालोले ढाकेको बस्तीमा जन्मिएकी एउटी साधारण पहाडे केटी? के देख्नुभयो तपाईँले नैनीमा र आएको दुई दिन भएको छैन नैनीसँग बिहे गर्ने कुरा गर्नु? मलाई त कता हो कता तपाईँको नियतमाथि नै ठुलो शङ्का छ आकाशमा। छोरीको भविष्यबारे अघि पछि सोच्नु तपाईँको धर्म हो, तर मैले नैनीमा के देखेँ के पाएँ सुन्नुहुन्छ तपाईँ? नैनीको मुहारमा मैले एउटा सरलता पाएँ, एउटा सहजता पाएँ, उसकी निर्दोष आँखामा निष्कपट निश्चलता देखेँ मैले, जुन कुरा आजसम्म मैले कसैमा देख्न पाएको थिइनँ। ठिक छ, तपाईँको इच्छा छैन भने मलाई भन्नु केही छैन। यति नहो, म यहाँबाट फर्कदा मायाका फुलहरूले गाँसेको सुन्दर सपना यसै गाउँमा छाडेर यस्तै हात फर्कनु पर्ला। खड्का बा, शङ्काले लङ्का डराउँछ, बिलैमा होस् पुर्याउनु होला। उसो भए सुन्नुहोस् आकाश बाबु, मेरा यी कपालका रौँहरू पनि घाममा त्यसै डढेका होइनन्। तपाईँ को हो, कस्तो मान्छे हो भनेर म त तपाईँको जाँच गर्दै थिएँ। अब मेरो चित्त बुझ्नु, म तपाईँलाई रित्तै हात फर्कन दिन्न। तपाईँ यस गाउँबाट फर्कदा अवश्य पनि म छोरी नैनीलाई डोरी चढाएर तपाईँसँगै विदा गर्नेछु। लागिसक्यो होला, एकछिन आराम गर। संसारमा आफ्नो भन्ने कोही छ भने यही एउटी छोरी हो जय साहब, त्यसलाई पनि आज तपाईँकै हात सुम्पिएर विदा गर्दैछु। कुनै फिर मान्नु पर्दैन बाबा, म नैनीलाई हर पल आफ्नो आँखाको नानीमा सजाएर राख्नेछु। मेरो जीवनभरको कमाई, रुपियाँ पैसा सुन चाँदी, यो सबै छोरीकै विदाईका लागि साँची राखेको हो जोइ साहब, यो आफैसँग राख्नुहोस्। मैले तपाईँको सम्पत्ति होइन, नैनीको शील स्वभाव र सुन्दरता देखेर बिहे गरेको हुँ। सम्पत्ति त मसँग आफै प्रशस्त छ, सुख दुःखको जीवनसाथी नैनी बाहेक अरू मलाई केही चाहिँदैन बाबा। गाउँ समाजको रीतिरिवाज त मान्नै पर्छ ज्वाइँ साहब, मेरो तर्फबाट यो सानो भेट
तपाईले स्वीकार्नै पर्छ। ठीक छ बाबा, तपाईको यस्तो इच्छा छ भनेदेखि जे इच्छा लाग्छ आफ्नी छोरीलाई दिनुहोस्। हस् त बाबा, अहिलेलाई बिदा दिनुहोस्। मरो छोरी, मरो। चिट्ठी लेख्न नभुले छोरी, यो बुढो बाउलाई सम्झेर भए पनि दुई चार अक्षर कोरेर पठाउने गरेस् छोरी। पठाउँछे बाबा पठाउँछे, उसले भुलिहाल्यो भनेदेखि पनि म चिठी पठाउन लाउँछु। सलाम साहब, सलाम मैम साहब। वहाँ चाहिँ नि सहरबाट ठुलो धनको पोको ल्याउनु पर्ने, अलिकति टाइम त लागिहाल्छ नि। जा बाबु जा, यहाँ भोक खाने हो भने चित्तै गरौँ पुग्या। ए साले, ए साले, आँखा फुटेको अन्डा, कुकुरको बच्चा साले, हरिदास साले, हरियो बासे, मोटर पल्टेर गुटुङ गुटुङ मोर्चाले मरी जा हरियो। होइन, हिजोसम्म त हाई हाई गर्थिस्, आज किन सरब जस्ती त्यो मोटर हाक्ने मान्छेलाई? को थियो त्यसमा? उही तेरै साहेब थियो, पाहुना घरमा बस्ने अट्ठास बाबु, गयो बेहुली लिएर। बेहुली लिएर कसरी छोरी दियो र? कोसँग बिहा गरे साहबले? अरू कोसँग हुन्थ्यो अर्जे? फर्काकी छोरी रैनीसँग। रैनीको बिहा भइसक्यो? मलाई थाहै नदिकन हो त नि, बरु भोज खान भ्याउँछस्, दौडी जा। लायकको केटो भेटे, मौका गुजार्नु ठिक ठानेन र तेरो बाटो पर्खिन सकिन। बस यही एउटा सानो अपराध भयो, यो तेरो बाउसँग। नरो नरो तिमीहरूलाई बक्सी।
तिमीलाई यो कोठा साथी राम्रो लाग्यो हेर नैनी यो त केही पनि होइन हाम्रो बंगला देख्यो भने तिमी तीन छक्क पर्छ त्यस भैया किन ल्याएको त आफ्नै बंगलाहरूमा लगेको भए पनि त हुन्थ्यो नि कस्तो कुरा नबुझेको लाटी सिधै घर गयो भने त विभिन्न किसिमको कारोबारको झैझन्झटमा फस्नु पर्छ झन्झट कस्तो झन्झट अरे देश विदेशमा हाम्रो ठुलो बिजनेस छ त्यसमा बिजी हुनुपर्छ अनि भन त तिमीसँग माया प्रीतिको कुरा म कहाँ गएर गर्ने अझ मैले त स्विजरल्यान्ड जाने प्रोग्राम बनाएको छु स्विजरल्यान्ड होला दी आफूलाई मन परेको मायालाई लिएर विदेश घुम्नु रमाइलो गर्न पाउनु नै जीवनको वास्तविक सुख हो आनन्द हो हेर नैनी देश विदेश घुम्न जानको लागि पासपोर्ट बनाउनु पर्छ भिसा बनाउनु पर्छ म त्यो कामको लागि बाहिर जान्छु तिमी एकछिन आराम गर ल अर्जुन ए अर्जुन पक्का केटा सुन पाहुना घरमा आज फेरि अर्को नयाँ छ पाहुनु भएको एक बार दौरा पुर्याइदिएछ है फरक नपरोस् नि फेरि पाहुना घरमा एकजना नयाँ साहब आउनु भएको छ हो एक बारी दौरा पुर्याउनु अरे हो फटाफट चाँडो पुर्याइदिए पहिला साहब आउँदा नैनीलाई पठाइ अर्को साहब आउँदा अब त्यो मलाई पठाउँछ सहलेलाई निन्द्रा पुगेन कि कसो निन्द्रा पुगोस् पनि कसरी रातभरि तिमीले सुत्नै दिएको होइन कहिले यार त्यो गाउँको कुरा गर्छौ त कहिले जङ्गलको कुरा गर्छौ कहिले त्यो अर्जुनको कुरा गर्छौ त कहिले भेडा बाख्राको कुरा गर्छौ चोर चोर उसका छोरो छ रातभरि कोट्टाई कोट्टाई आफै सोध्ने अहिले सारा दोष मेरै थाप्लोमा लाज लाग्दैन तिमीलाई भइगयो छाड्दै सब कुराहरू अँ भन तिमीले बाबालाई चिठी लेख्यौ मेरो बाबा चिठी लेखौँ या नलेखौँ मेरो खुसी तिमीलाई के को खुल्दुली बुढापाकाले ठिकै भनेका रहेछन् आमा बाबुको मन छोराछोरीमाथि र छोराछोरीको मन टुङ्गा मुढामाथि हो धेरै टुक्का उखान गरिरहनु पर्दैन हो नै तिमीलाई के थाहा आमा बाबुको मनको माया जुन बेला तिम्रो काखमा बच्चा हुन्छ त्यस बेला तिमीलाई थाहा हुन्छ आमा बाबुको माया कस्तो हुँदो रहेछ बोल्न पाए भन्दैमा जथाभावी नबोल त ल यो चिठी ल्याऊ बाहिर जाँदा हुलाकमा छाडिदिन सम्झना त रहेछ बाबाको म त डराएको छु कतै बाबालाई बिर्स्यौ कि भने यसमा डराउनु पर्ने कुरै के छ र किन छैन आज तिमी बाबालाई बिर्सन्छौ कतै भोलि मलाई बिर्स्यौ भने तिमीलाई पनि कहीँ बिर्सन सक्छु र ओह माइ स्विट डार्लिङ जीवन रहला तिमी सँगै बिताउँछु यो बाटा मेरो साथ सधैँ निभाउँछु साथ सधैँ निभाउँछु Look.
कलमले माया को किताब मा लेके कुछ तिम्रो नाम हर दुख के मा रहे तुम जिंदगी को आजा तीनी नहीं हो पूजा तीनी नहीं भरोसा जति सम्मा जीवन रहला तिमी संगै बिताउँछु जीवन तिम्रो मुस्कानमा बसी दिन्छु सधैँ तिम्रो आँखा कुनानीमा अर्पण गर्छु तिमीलाई नै जीवन बारम्बार युगौँ युग रहे सम्म प्रीतिको संसार जति सम्म जीवन रहला तिमी सँगै बिता आदरणीय बाबा सादर सेवा ढोक छ यहाँ हामी सन्चै छौँ त्यहाँ बाबालाई पनि आरामै होला हामी केही दिनको लागि विदेश घुम्न जाँदैछौँ विदेश जान भने जहिले मलाई 4-5 लाखको गरगाना लुगा फाटो बनाइदिनु भएको छ उहाँले मलाई अधिमाया गर्नुहुन्छ यस्तो देउता स्वरूप लोग्ने पाउनु मेरो अघि हो यो समय बाबालाई मैले 6 चिठी पठाइसकेँ तर एउटाको पनि जवाब पाइनँ यसो अर्जुनलाई मेरो सम्झना छ भनिदिनु होला बाँकी पछि हजुरकी प्यारी छोरी नै नि भेरी गुड बाबालाई चिठी लेख्दैछु होइन बाबाको मनपसन्दको सबै कुराहरू राम्रोसँग लेख है पठाउनु मात्र हो जवाब एउटा पनि आउने होइन आउँछ ला ती आउँछ त्यो पहाडको बाटो चिठी आउनु अलिक ढिला हुन्छ नि त ल ठिक छ म भोलि बिहान पोस्ट गरिदिन्छु हेर यो हाम्रो फ्रेङ्कफुर्ट लन्डन पेस हुँदै स्विजरल्यान्ड जाने टिकट अनि हेर यो पासपोर्ट यो टिकट र पासपोर्ट मलाई के काम मेरो लागि त जापान स्विजरल्यान्ड जर्मन जहाँ गए पनि हजुरसँगै विदेश जाने मान्छेलाई विदेशको ज्ञान त हुनु पर्यो ल हेर त्यसको लागि म तिमीलाई नक्सा देखाउँछु अहिले हामी यहाँ नेपालमा छौँ यहाँबाट फ्रेङ्कफुर्ट जान्छौँ त्यहाँबाट लन्डन जान्छौँ लन्डनबाट पेरिस यो घुम्दै हामी यो ठाउँमा आइपुग्छौँ यसको नाउँ के हो स्विजरल्यान्ड अब त बुझ्यौ अब तिमीले यो टिकट र पासपोर्ट सम्हालेर राख ओ होलाकी भाइ नमस्ते खड्काबा आज कति कामले सम्झनु भयो गाउँभरि चिठीबाट हिँड्छौ मेरी छोरी नैनीले लेखेको चिठी कहिल्यै ल्याएर दिएनौ तिमीले आए पो दिनु खड्काबा आए त तपाईँले भन्नै पर्दैन चिठी त आउनुपर्ने हो होलाकी भाइ नैनीलाई बिहा गरेर पठाएको पनि त 15-16 दिन जति भइसक्यो
यो बुढो बाउलाई सम्झेर चिठी त लेख्नु पर्ने हो। विश्वास गर्नुहोस् खड्का बा, तपाईँको छोरीको चिठी आयो भने पहिला म दुगुर्दै तपाईँका चिठी पुर्याउन आउने। हस् त म अहिले गएँ, नमस्ते। देख्नुभयो त अचेलका केटाकेटी सहरको रमझममा के सम्झिन्थे गाउँका बाबुआमालाई। त्यसो नभन भाइ, त्यत्रो औधी माया गर्ने छोरीले यो बुढो बाउलाई कसरी बिर्सन सक्छ? छोरीले बिर्से पनि भलादमी ज्वाइँले मलाई कहिले बिर्सनु हुन्न। नगर न, नगर न आकाश, फेर त को आएछ? उफो आकाश, गुड मर्निङ म्याडम। गुड मर्निङ। आकाश बाबु कहाँ हुनुहुन्छ? बाथरूममा। वहाँ बाथरूममा हुनुहुन्न म्याडम। तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? विश्वास लाग्दैन भने गएर हेर्न सक्नुहुन्छ। ओहो, कहाँ जानुभएछ? के भयो म्याडम, भेट्नुभयो आकाश बाबुलाई? सायद उहाँ कुनै कामले बाहिर जानुभएको होला। तर तपाईँलाई कसरी थाहा भयो कि आकाश बाबु बाथरूममा हुनुहुन्न भनेर? हेर्नुहोस् म्याडम, अस्ति आकाश बाबुले जुन चेकबाट होटेलको बिल भुक्तान गर्नुभयो त्यो चेक जाली हो, र आकाश बाबुसँग भएको सबै चेकबुक त्यो कुनै अरू व्यक्तिबाट चोरी भएको चेकबुक हो। चटप, तपाईँ आफ्नो मुख छोडेर नबोल्नुहोस्। तपाईँलाई आफ्नो बिलको भुक्तानीसँग सरकार छ या मेरो लोग्नेसँग? भन्नुहोस् कति भयो तपाईँको बिल? यस्तै 30-40 हजारको बिचमा होला। एकछिन पक्नु, आफ्नो भुक्तानी लिएर जानु। बाबाले दिएको गहनाको बक्सा मैले यहीँ राखेको थिएँ। सबै सामानहरू कहाँ गए? कुनै पनि सामान? अब धेरै नाटक गर्नु पर्दैन म्याडम। तल काउन्टरमा गएर बिल तिर्नुहुन्छ कि बोलाउ प्रहरीलाई? निर्दो ठानेर नहेप्नुहोस् म्यानेजर साहब, अहिले पनि मसँग लाखौँको सुनको गहनाहरू छन्। नपच्याए यस सहरका ठुला व्यापारी मालक्ष्मी ज्वेलर्सलाई सोध्नुहोस् न। यसमा के को मारबार? तुरुन्तै सोध्छु। हेलो नवीन, मलाई न्यू रोडको मालक्ष्मी ज्वेलर्सको नम्बर देऊ त। हेलो मालक्ष्मी ज्वेलर्स, त्यहाँ मिस्टर वा मिसेस आकाशको नाउँमा कुनै गहना जम्मा छ? हजुर। आर यु स्योर? ओ माई गॉड, सुन्नुभयो तपाईँले, मालक्ष्मी ज्वेलर्सलाई दिएको त्यो चेक पनि जाली रहेछ। यो झुट हो, पक्पास हो। बिहे भएको 15 दिन नहुँदै आकाशले मलाई यसरी धोका दिनै सक्दैन। अझै पनि विश्वास छैन म्याडम, तपाईँ एउटा खतरनाक अपराधीको फेला पर्नुभएको छ। मलाई लाग्छ मिस्टर आकाश यतिखेर होटेल त के सरै छोडेर भागिसक्यो। आकाश एउटा ठग हो, फ्रड हो अनि अपराधी हो। म्यानेजर साहब, त्यसो नभन्नुहोस्, म आफ्नो लोग्नेको बारेमा कुनै अपशब्द सुन्न चाहन्न। जे भए पनि आकाश मेरो सौभाग्य हो, मेरो सिउदको सिन्दुर हो। आकाशलाई खोज्ने काममा म तपाईँलाई मद्दत गर्न सक्छु, यदि तपाईँसँग आकाशको कुनै फोटो छ भने। छ, थुप्रै छ। ऊ त टेलिफोन राखेको तलपट्टि हेर्नुहोस् त, उसको फोटो एल्बम सबै छ। न फोटो छ न एल्बम, यहाँ के हो? यहाँ त यो चिठी मात्रै छ। यहाँ तिमीले बाबालाई चिठी लेख्यौ? म नानीलाई हर पल आफ्नो आँखाको नानीमा सजाएर राख्छु।
अब त बाँचिन्छ नि रमाइलो स्मृति जिन्दगी बिताउनु पर्छ। यत्रो ठुलो धोका, यत्रो ठुलो विश्वासघात। बोलाएर साइड बिगारिदियो होला कि दाई, किन के भएर? मकैको बारी उहाँ चाहिँ नि जिमल बाका पुर्याएर कति चाहिँ नि म बक्सिस पाउँला भनेर गएको त, बिचमा प्वाक्क अर्जे भनेर मेरो साइड बिग्रेन? साइड बिगारेर होइन अर्जुन, साइड बनाएर ल्याएको छु। सरबाट खड्का बाका नाममा चिठी आएको रहेछ, भरसक हुन सक्छ नैनीले पठाएको हो। सरबाट नैनीले पठाएको चिठी सत्य? अँ खोइ देखा त यी के आयो त? यो चिठी बाका म पुर्याउँछु हो गाठे। चिठी पुर्याएर मिठाई खाने विचार थियो? मकै खाउ ल। चिट्ठी चिट्ठी जङ्गल भातु चाहिँ सरबाट सरबाट नैनीको चिट्ठी आयो। भीम भातु चाहिँ भीम भातु चाहिँ सरबाट आएको नैनीको चिट्ठी। के पढ्दै हुनुहुन्छ आफू मात्रै? हामीलाई पनि सुनाउनुहोस् न, के समाचार छ? के हुनु समाचार भाइ? अचेलको अखबारमा चोरी, हत्या, डकैती, अपहरण, दुर्घटना बाहेक राम्रो समाचार त पटक्कै हुँदैन। के आयो अर्जुन? चिठी आयो भाउ। कसको चिठी? सरबाट नैनीको चिठी आयो भाउ। नैनीको चिठी? अघि त नराम्रो खबर सुनाउँदै हुनुहुन्थ्यो, यो त खुसीकै कुरा हो। सुनाउनुहोस् न, चिठी पढ्नु भाउ, चिठी पढ। मेरी छोरीको चिठी आयो, मेरी छोरीको चिठी आयो, नैनीको चिठी आयो सरबाट, मेरी छोरीको चिठी। खालि छोरी छोरी जपिरहन्छु कि चिठी पनि पढ्छौ? चट्ट पढन बहु चट्टौ। पढ्छु अर्जुन, पढ्छु। आदरणीय बाबा, सेवा ढोक छ बाबा, तपाईँको सपना र मेरो सौभाग्य भुरीको कहानी लाग्छ। पेगले सरबाट नैनीको चिठी आएको थियो अघि, त्यो पर्दा पर्दै बालक के भयो के भयो? आदरणीय बाबा सेवा ढोक, बाबा तपाईँको सपना र मेरो सौभाग्य हुरीले काली लाग्दो वेगले उलाइ लग्यो। आकाश एउटा अपराधी मानिस रहेछ जसलाई तपाईँले ठुलो विश्वास गर्नुभयो। काठमाडौँ होटेल काठमाडौँमा मलाई एक्लै छाडी बाबाले दिनुभयो सारा रुपियाँ पैसा, घर गहना समेत लिएर होटेलमा एक्लै अलपत्र परेको छु बाबा। काठमाडौँ होटेलमा एक्लै सत्तरी भए पनि होटेल काठमाडौँ तपाईँकै अभागी छोरी नैनी। हाम्रो नैनीलाई त्यति दुःख दियो त्यो जानवरले, त्यसलाई जहाँबाट भए पनि खोजेर टुक्रा पार्न सकिनँ भने मेरो नाम पनि हर्ज होइन। हेर अर्जुन, यो काटमार त पछि गर्दै गर्ला, पहिले त खड्का बुढाको सद्गति गर्नुपर्छ। के सद्गति? के भयो बाबा? ऊ हेर्न, उहाँले हामी सबैलाई छाडेर जानुभयो। हामी सबलाई छाडेर जानुभयो?
बाबा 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 हमला किने किने गयो बाबा किने गयो बाबा तेरी कभी भरा तेरी कभी भरा बोली थे बाबा क्या नहीं कभी भरा किने तिमले हमला छोड़ने गया बाबा तिमले तिमले किने हमला मन बुझाने सके ना बाबा किने तिमले हमला मन बुझाने सके ना बाबा तपाईले आज पनि कोठा खाली गर्नु भएन हेर्नुस् म्याडम म एउटै काम लिएर यहाँ बार बार आइरहन सक्दिन आखिर मेरो पनि त जागिरको सवाल छ मैले भनेको मान्नुस् कोठा खाली गरिहाल्नुस् दुई चार दिन दया गर्नुहोस् म्यानेजर साहब होटेलकै ठेगानामा मैले चिठी पठाएकी छु आज भोलिमा अवश्य पनि मेरो बाबा आउनुहुन्छ आज यो आउँछ भोलि ऊ आउँछ बिहे पार्टीको लागि आज यो होटेल पुरै बुक भएको छ तपाईँले यो कोठा कुनै हालतमा पनि खाली गर्नै पर्छ होइन भने विवश भएर पुलिस लगाएर मुन्ट्याउनु पर्ला हेर्नुहोस् बहिनी तपाईँ साह्रै दुःखमा पर्नु भएको जस्तो दुःख पर्दैमा नियम कानुनलाई मिस्नु पनि मनासिब हुँदैन एउटा ठुलो रकमको भुक्तान नै नगरी होटलको कोठामा आफ्नो अधिकार जमाउन खोज्नु सरासर नियम विपरीत हो कसले भने यो होटलको रकम भुक्तानी हुँदैन भनेर मेरो बाबा आएपछि यो होटलको एक एक पाई रकम चुक्ता हुने अब तपाईँको कुनै बाना चल्दैन मिसेज आकाश किनकि तपाईँबाट हामीलाई फुट्या कौडीसम्मको पनि आश भएन अरू मेरो एउटा बिन्ती छ कोठा खाली गरिदिनुहोस् मेरो कुरा मान्नुहोस् बहिनी हिँड्नुहोस् मसँग प्रहरी कार्यालयमा पहिला पुगेर आफ्नो पतिको विरुद्धमा रिपोर्ट लेखाउनुहोस् त्यसपछि तपाईँ जहाँ भन्नुहुन्छ म पुर्याइदिने व्यवस्था गर्छु अग्नि साथी राखी जसले मसँग बिहे गर्यो उसले पनि मलाई आज एक्लै छाडेर गयो जुन बाबाले एउटा अपरिचित व्यक्तिसँग बिहे गरी मलाई यहाँ पठाए तिनले पनि मलाई आज बिर्सिदिए अब म को माथि विश्वास गरौँ यहाँबाट निस्कनै पर्छ भने मलाई मेरो भाग्यबाट छोडिदिनुहोस् अब मलाई कसैको सहारा छैन त्यस्तो कुरा नगर्नुहोस् बहिनी तपाईँले यो होटलको ठेगाना दिइ पठाउनु भएको हुँदा हुनसक्छ कुनै दिन तपाईँको कोही आफन्त तपाईँलाई खोज्दै यहीँ आइपुगोस् त्यसैले बेला बखतमा यो होटलमा आइपुग्दै गर्नुहोला आउँदिन कहिले पनि आउँदिन यो अलक्षिणी ठाउँमा अब म फर्केर पनि आउँदिन मेरो कोही मान्छे खोज्दै आयो भने म्यानेजर साहब नहीं मरी सके कसलाई खोज्नु भएको तपाईँले साउजी यसै होटेलबाट हाम्रो नैनीले हामीलाई यो चिठी लेखेको नैनी कहाँ छ हाम्रो नैनी नैनी त आज बिहानै होटेल छोडेर अन्तै गइसके के अरे अन्तै गइरे हजुर तैँले रोक्न सकिन उसलाई गाठे ए पाखे त धेरै ततर मम गरेर कुरा नगर यो धर्मशाला हो 30-40 हजार रुपियाँ बाँकी राखेर कोठा छोड्न नमान्नेलाई के सिंहासनमा राखेर पूजा गरौँ कि आरती उतारो तेरो औकात भन्दा धेरै माथि छ नैनीको औकात अझ नैनीको खिचीमै गर्छ हो गाठे आरती उतारु पूजा गर पेटको ए मुख नचाड है मुख नचाड नत्र भने नत्र भने नत्र भने तैँले के गर्छस् के गर्छस् तैँले
तैले मेरो केही लचार पाटो लाउन सक्दैनस् बुझिस्ौ तलाई म यसै ठाउँमा सात टुक्रा पारेर काट्न सकिन भने मेरो नाउ पनि अर्जे होइन बुझिस् होइन भने मलाई मेरो यहाँ नैनी ल्याइदे मलाई मेरो नैनी चाहिन्छ कहाँबाट ल्याएर देऊ के मेरो खल्तीमा छ र झिकेर देऊ तेरो खल्तीमा छ कि कहाँ छ तलाई म अहिले देखाउँछु तलाई म अहिले यहीँ पूजा पनि गर्छु तेरो आरती पनि उतारेर बुझेर यो के गर्यो तिमीहरूले छोड छोड त साही म्यानेजर यो के तमासा त्यो रुम नम्बर 110 जुन केटी थिए नि पेमेन्ट नगरी बसेको हो उसैको मान्छे गाउँबाट आएको रे भन्छ त्यो केटी अहिले झिकेर दे म कहाँबाट दिउँ सर यत्रो ठुलो सहरमा कहाँ जान्छे कहाँ बस्छे के खान्छे कुनै कुराको वास्तै नगरिकन दुःखमा परेको एउटा केटीलाई होटेलबाट निकाल्ने यसले अझ भन्छ कहाँबाट ल्याउँछ हेर बाबु ठन्डा दिमागले सोच हामीले त्यो केटीमाथि कुनै अन्याय गरे जस्तो लाग्दैन होटलको 40,000 रुपियाँ बाँकी राख्नु कुनै मामले कुरा होइन मैले माथि कारबारी चलाउन सक्ने तर दुःखमा परे कि एउटा आफ्ना नारी ठानेर बरु मैले आफ्नै एउटा ठुलो रकम माया मार्दै तपाईँले आफ्नो होटलको रकम माया मार्नु पर्दैन भाव त्यो रकम अब मलाई चाहिँदैन एउटी अब्लालाई मेरो तर्फबाट सानो सहायता नैनीलाई कसैको सहायता चाहिँदैन साहब जो लिनुहोस् 40,000 रुपियाँ गन्दुस पुरै 40,000 रुपियाँ छ जो लिनुहोस् जो जो मेरो बाटो खर्च पनि लिनु तर नैनीको नाममा एक पैसा पनि बाँकी रहनु हुँदैन जबसम्म यो अर्जे जिउँदो छ नैनी असहाय हुन सक्दिनँ बेसहारा हुन सक्दिनँ बुझ्नुभयो साहब ए बाबु एकछिन पक्ता के खाना पर्खनु यहाँ ह अरू के सुन्न बाँकी छ र तिमीहरू तिमीहरू धनको लोभी हो मेरो नैनीलाई होटेलबाट निकालिदियो होइन अब ढुक्क भएर बस न तर म त ढुक्क भएर बस्न सक्दिनँ म त खोज्न जान्छु मेरो नैनीलाई म खोज्न जान्छु देख्यौ तिमीहरूले आज पनि संसारमा यस्ता इमान्दार मानिसहरू छन् तर यस्तो सोझो मान्छेले यत्रो ठुलो सहरमा त्यसले कहाँ खोज्ला त्यो केटीलाई देवतालाई चढाइ दिन्थे फुल भए जिन्दगी देवतालाई चढाइ दिन्थे कागज भए यो जिन्दगी कलाई कोरी जलाइ दिन्थे देवतालाई चढाइ दिन्थे Thank you.
बास छैन मान्छे धेरै छन् नाता छैन बाँचिरहेछु आस छैन आँसु मात्रै भए जीवन आँखाबाट खसाइदिन्थे फुल भए जिन्दगी देवतालाई चढाइदिन्थे सके सारा रहेर अब कुनै मधुमास छैन यो मन पनि मरिसक्यो बिउझने आस छैन ओइलि सके तारा रहे अब कुनै मधुमास छैन थोत्रो लुगा भए जीवन जडेउरी मच्छलाइदिन्थे आए फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे देवतालाई चढाइदिन्थे कागज भए यो जिन्दगी चलाई कोरी जनाइदिन्थे फुल भए जिन्दगी देवतालाई चढाइदिन्थे के गर्ने बाबु संसारको रितै यस्तै छ कर्मको फल त भोग्नै पर्छ ए जोगी यो तेरो थुनी जगाएर बस्ने ठाउँ होइन बुझिस यो त हाम्रो तास खेल्ने अखडौ तास खेल्ने चलो भाग कस्तो कुरा गरेको हो गान्छे सत्पल पार्टीमा जोगी यात्रु नबसे अरू को बस्छ हामी बस्छ हामी हाम्रो यो परमानेन्ट अखडा हो हामी यहाँ तास खेल्छौँ बुझिस के अरे तेरो यो परमानन्द अखडा हो अरे यो खेल्छ हाम्रो तास किन फेर्छ काठ हामीले हामीलाई यहाँ किन बसिदिनुहोस् त तँलाई बस्ने मात्र होइन सुत्ने इन्तजाम पनि गराइदिन्छु आफै पो सुति छौ गाठे Thank you.
रुकिन्छ फुटाइदिउँ त्यो हजुरको टेलिफोन हेलो म बोल्दैछु ओ भन्नुहोस् आज कसरी सम्झना गर्नुभयो डिस्ट्री साहब पहाडको कुनै अर्जुन भन्ने केटालाई चिन्नुहुन्छ पहाडको केटो किन के भएर अब हिजो मारपिट गरेको अवस्थामा पक्राउ परेको छ कुरा त्यति पत्यारिलो छैन न बस्ने सुत्नेको ठेगाना छ विक्रम बाबु तपाईँको होटेलमा 40,000 रुपियाँ बुझाएको छु भनेर भन्छ तपाईँले भने जति रकम एउटा गाउँले केटोले भुक्तान त गरेको हो तर तपाईँ त्यसलाई के गर्दै हुनुहुन्छ अब कानुन बन्यो भने त हामीले कारवाही गर्नै पर्छ हेर्नु उसो भए म त्यही आउँदैछु डिएसपी साहब ए भन साँचो साँचो भन ए क्या हो कुरा कहाँ हजुर पहिले ए पाखेले हात हाले त हो नि यसले हात नहाले भए झगडै पर्थेन कस्तो कुरा गर्छ हो गाठे यदि मैले तँलाई पहिला हात उठाएको भए सर यो अहिले यहाँ हुँदै हुँदैन थियो यो अहिले चाहिन्थ्यो यो अहिले आर्यघाटमा क्या नाम बन्दोबस्त गरिरहेको हुन्थ्यो ए चुप पट्टा बोल्छस् एक दुई दिन चिसो छिनीमा छुनेपछि मात्र थाहा हुन्छ नमस्ते डिएसपी साहब ओ विक्रम बाबु आउनुहोस् आउनुहोस् बस्नुहोस् प्लिज सलाम गरौँ साहब यही केटा हो गाउँले केटा अर्जुन भन्ने डिएसपी साहब यसलाई म राम्रोसँग चिन्दछु र यसको तर्फबाट म माफी पनि माग्दछु अब यो केटाको जिम्मा लिएपछि त पुरै सक्छ यो केटालाई लिएर जान सक्नु यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हिँड अर्जुन जय नेपाल साहब अन्त कतै ठाउँ पाइनेस् र ती आवाजसँग झडा गर्न हतर पाटी पुगिस् हेर्नुहोस् साहब भा परिस्थिति सबै तपाईँलाई बुझाइहालेँ खल्ती खलास छ आफू जोगी पकड भएको छु अनि सदर पाटी नगरे पछि अन्त कहाँ बस्ने हो गाठे ल ल बस गाडीमा आइज न आमा कत्रो ठुलो घर हो गाठे यहाँ मैले के गर्नुपर्छ साहब यहाँ तैँले सबै काम गर्नुपर्छ आजदेखि यो तेरो घर हो काम त म जे पनि गर्छु साहब तर मलाई बेला बेलामा नानीलाई खोज्नु जाने फुर्सद दिनुपर्छ तमाथि कुनै भन्दै छैन अर्जुन जति बेला मन हुन्छ तनैलाई खोज्न गए तर फर्केर फेरि तैँले यहीँ आउनुपर्छ बुझे बुझे साहब आज त चाँडा नै फर्किनु भयो नि हो आज यो अर्जुनले गर्दा चाँडै फर्किनु पर्यो यो केटी को हो साहब यो मेरो छोरी हो अनुराधा ओहो गाठे यत्रो ठुलो घर पनि गुन्ने नेतमा खेलेको हेर्नु साहब हाम्रो पहाडमा गाउँलेहरू भन्थे म त 8-9 महिनाको हुँदाखेरि पहाड पर्वत डाँडा काँडा कुरी हिँड्थे अरे 8-9 महिनामा त होइन अर्जुन 1-2 वर्षको उमेरमा सायद मेरो छोरी पनि टुकुटुकु हिँड्न सक्थे होला तर जन्मिँदै आमा मरे कि मेरो छोरीको भाग्य बालिकामा देवीले हरेर लगिदियो अनुराधा हिँड्न सक्दिन अर्जुन हिँड्न सक्दिन हिँड्न सक्दिन कस्तो कुरा गरेको साहब राजा किन हिँड्न सक्दिन म हिँड्न सिकाउँछु उसलाई राजा मैया मेचमा गमक्क परेर बसिरहने होइन त उठ हात समात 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 न समात न हो गाठे बुवा उठ उठ न उठ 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 अरे उठ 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 अब हिँड बिस्तारै हिँड जाति
अब अनुराधा हिँड्न सक्छे? यो त चमत्कारै भयो नि। आज म अति प्रसन्न छु। आज 20 वर्षपछि बल्ल मैले मेरो छोरीको अनुहारमा हाँसो देख्न पाएँ। देख्नुभयो डाक्टर, अनुराधाको अनुहारमा आशा र उमङ्गका नयाँ किरणहरू। अब अनुराधा हिँड्न सक्छ डाक्टर, अब अनुराधा हिँड्न सक्छ, नाच सक्छ, गाउन सक्छ। बिरामीको हालत कस्तो छ डाक्टर साहब? टाउकोमा चोट परेकोले होस आउन त केही बेर लाग्छ नै, तर त्यस्तो चिन्ता लिनुपर्ने केही छैन। अनि यो खाने बेलामा यो अर्जुन कता लागेछ? अर्जुन, ए अर्जुन, ए सर, ए के गर्ने साहब? नयाँ ठाउँमा कता के छ कता के छ, अलिकति अलमल त भइहाल्छ नि। ल हेर अर्जुन, यो सब तिमीले किन गरिरहनु पर्यो? अनि के भयो, काम गर्न आएको मान्छेले काम गर्दा के भयो? अरे लाजा, यो काम गर्न त यहाँ धेरै मानिसहरू छन्, तैँले यी सब काम गर्नु पर्दैन। अनि के पनि काम गर्नु पर्दैन भने के खानु बस्नु हो गाठे? पहाडमा बसेर भेडा चराइहाल्छु नि म। अरे तेरो लागि भेडा चराउने भन्दा पनि अर्कै ठुलो काम छ भेड हो। या बस, तपाईँहरूसँग मेचमा बसेर खानु नाइ साहब, मलाई त कस्तो लाज लाग्छ। आफू त पहाडको मान्छे, तपाईँहरू खानुहोस् न, आफू त भान्सामा बसेर सप्रयाग सप्रयाग दाल भात तरकारी गोदिहाल्छु नि। ल ल ल, दाले भात खाए, पहिला मेचमा बस्छ साथी। कुमा, अर्जुनलाई बुझा ल्याइदिए त। हेर्नु साहब, हाम्रो पहाड त मकैको ढिँडो, गुन्द्रुक सुन्कीको झोल, आलु तामाको अचार, के भने के नभने साहब, भन्दा नि मुखमा पानी आउँछ। मलाई खानु मन छैन, त्यो खाना बरु कसैलाई दिइदिन। के भयो श्रेष्ठ, किन खान लान लाग्यो? उहाँले खाना खान मान्नु भएन, किन खान? राख त्यहाँ। हेर नैनी, तिमीले आफ्नो स्वास्थ्यको त अलिकति ख्याल गर्नुपर्छ, खाऊ खाना खाऊ। मलाई खानु मन छैन दिदी, बिन्ती छ मलाई कर नगर्नु। हेर, यो मेरो कर होइन, यो मेरो तिमी प्रतिको माया हो, तिमी प्रतिको सहानुभूति हो। तिमीले मलाई दिदी सम्झेर सबै कथाहरू सुनायो, मैले तिम्रो व्यथा सबै ध्यानपूर्वक सुने। खाऊ, जति रुच खाऊ। बुझौ राधा, गाउँमा एक दिन एक दिन म घुमिराखेको थिएँ, त्यत्तिकैमा त के नाम त्यसको, अँ
त्यो मङ्गली बच्ची, मङ्गली बच्चीले त नैनीको हात ट्याप्पै यसरी समातिहालेछ। ट्याक्क त्यही बेला म पनि पुगिहालेँ। त्यसपछि त मैले त्यसलाई लात्तै लात्ता लात्तै लात्ता दिएर क्यानाम बन्दोबस्त थ्री गरिदिइहालेँ बुझ्यो। त्यसपछि त त्यो मोरोले हिलोमा यसरी साहबले सामान पठाउनु भएको। यो साहब आउनु भएन, उहाँ आउनु भएन, अरू मान्छे नै पठाउनु भएको रहेछ। ठिक छ, तिमी जाऊ। हेर त, बुवाले के सामान पठाउनु भएको? यो त मैले नै मगाएको अर्जुन। के रहेछ यसमा, खोलेर हेर। हेर न, स्वेटर, कमीज, अर्को स्वेटर, टी सर्ट। वाह, यो भिडो पाल्ने डाम्लो पनि रहेछ हो गाँठे। यो डाम्लो होइन अर्जुन, टाई हो टाई। त्यसो के हो, अब यो लोग्ने मान्छे लाउनु कति गाह्रो हिँड्ने? के भन्छ देख्ने मान्छेले पनि? देख्नेले धेरै राम्रो भन्छन्। कस्तो सुहाएको भन्छन्, आँखाको दिख नमरुन्जेल फेरिरहन्छन्। यदि तिमीले लुगा लगाइदेऊ भने। यो लुगा म लाउनु? बरे काटे लाउँदिन हो बाठे। बरु यस्तै एकजोर लुगा मलाई मगाइदेऊ न। यो लुगा सिकाउँदा बुबा साह्रै खुसी हुनुभएको थियो। लाइनो भने उहाँको मन कति दुख्ला। बाहिरको चोला फेरेर के हुन्छ र राधा? भित्रबाट त म त्यही पहाडको अर्जी हुँ, गाँठे पाखे अनपढ मूर्ख। अर्जुन चित्त नदुखाऊ, मेहनत र कोसिसले के हुँदैन। म छु, बुबा हुनुहुन्छ। हेर्दै जाऊ कसरी त्यो गाउँको अर्जे सहरको अर्जुन बाबु हुनेछ। नैनी, कहाँ जान लाग्यो कि तिमी? तिमीले त अझ दुई चार दिन हस्पिटलमै बस्नुपर्छ। म अब यहाँ बसेर के गर्ने? मलाई जान दिनु। कस्तो कुरा गर्नुभएको दिजु, यस्तो कमजोर अवस्थामा पनि कहाँ जानुहुन्छ? जहाँ मेरो भाग्यले डोर्याइरहन्छ। जीवनलाई भाग्यको भरोसामा होइन, सङ्घर्षको बाटोमा डोर्याउनु पर्छ। नै नि मुर्दातुल्य जीवनमा अब मैले सङ्घर्ष गरेर नै के गर्नु? अब त मेरो आफ्नो भन्ने कोही सहारा पनि त रहेन। हेर नै नि, अरूको भरोसामा बाँच्नु एउटा ठुलो धोका हो, एउटा अभिशाप हो। यत्रो ठुलो दुःख पर्दा पनि खोइ तिम्रो लोग्नु? एक अन्जान परदेशीको हातमा सुम्पिएर पठाउनु, तिमीलाई जन्म दिने बाबु खोइ, बाल्यकालको दौतरी त्यो अर्जे खोइ, छ तिमीसँग यस्तो जवाब? नै नि, म पनि तिमी जस्तै दुःख पाएकी एउटी नारी हुँ, तर मैले परिस्थितिसँग सम्झौता होइन सङ्घर्ष गरेँ र आज यो स्थितिमा उभिएकी छु। हेर, यी नर्सहरूलाई नै हेर न, यिनीहरूले दिन दुखेको सेवा गरेर आफ्नो खुट्टामा त उभिएका छन्। यसै रूपमा तिम्रो पनि भविष्यको सुनौलो बिहान उदाउन सक्छन्। हिँड जाऊ, हिँड जाऊ दिदी। Thank you.
Hello, doctor. Hello. How are you? Fine. Doctor, मैले थाहा पाए अनुसार एउटा लामो समयदेखि तपाईं राधाको उपचार गर्दै हुनुहुन्छ. तर उसलाई केही फाइदा भएको म देख्दिन. त्यसो नभन अर्जुन. पहिलाको भन्दा राधालाई धेरै राम्रो भएको छ. मैले एउटा म्यागजिनमा पढे अनुसार लन्डनमा राधा जस्तै एउटा बिरामीलाई उपचार गरेर ठिक भएको रहेछ. तपाईँ त्यो डक्टरसँग किन कन्सल्ट गर्नुहुन्न? हामी राधा लन्डन लैजान तयार छौँ, तर जसरी भए पनि राधालाई ठिक हुनुपर्छ डक्टर. होइन भने बुवाले यत्रो प्रपर्टी कमाएको के काम? मैले यसै डक्टरसित सम्पर्क गरेकी छु लन्डनमा, र उसको सल्लाह अनुसार औषधि फेरिएको छ. दुई महिनाको कोर्स हो, त्यसपछि राधा हिडुल गर्न सक्छिन्. Really? Bye. तिमीलाई डक्टरसँग पिभी डिस्कस गर्नुपर्ने के काम थियो? तिम्रो लागि मैले जे पनि गर्नुपर्छ राजा. सानै उमेरदेखि यो रोगले थिचेर कति बसिरहन्छ. प्रभु, धेरै चेपारे माया देखाउनु पर्दैन. यो चेपारे माया होइन राधा, यो त मेरो अन्तर्मनबाट तिमीप्रति निस्केको एउटा वेदना हो, जुन राधाले अनेकौं प्रयास गरेर गाउँको एउटा अर्जलाई एउटा योग्य व्यक्ति बनाए. त्यसप्रति मेरो कुनै उत्तरदायित्व छैन, कुनै जिम्मेवारी छैन. अर्जुन, मलाई थाहा थिएन अर्जुन तिमी मलाई यति चाहन्छौ, यति साह्रो माया गर्छौ. अनि के ठानेकी थियौ त? म तिमीलाई एकदम माया गर्छु, मुरीका मुरी माया गर्छु. Oh,
जगायो अर्जुन खोइ ल हेर अर्जुन बाबु अघि नै जानुभएछ क्या होइन अरे नैनी तिमी मैले त अरूलाई पो हराएको थिएँ दिदीको काम मैले गरिदिएँ के भयो त नैनी तिम्रो मेहनत र लगनशीलता देखेर सारा हस्पिटलका डाक्टर नर्स बिरामी सब खुसी छन् तर तिम्रो अनुहारमा कहिले खुसीको झलक देखिन किन नैनी तिमीलाई यो ठाउँ मन परेन त्यसो होइन दिदी मलाई यहाँ केही दुःख छैन तर मेरो अतीतमा घटेको घटनाहरूले मलाई घरिघरि पिरोलिरहन्छ अब तिमीले त्यो पुरानो कुराहरूलाई बिर्सिदिनुपर्छ थाहा न त्यो एउटा संयोग मात्र थियो सम्झ त्यो एउटा नराम्रो सपना थियो कसरी बेच्नु म मेरो भाग्य हरि लाने त्यो लोग्नेलाई कसरी बेच्नु छातीभरिको माया दिएर हुर्काउने त्यो असहाय बाबालाई कसरी बेच्छु म सानो उमेरदेखि सानै हुर्किएको मेरो दौतरीलाई कसरी बेच्छु म यसै सहरको होटलबाट बेपत्ता भएकी नैनी यसै सहरमा भेट नहुनु एउटा आश्चर्यको कुरा छ सर हेर अर्जुन तिमीले दिएको हुली अनुसार हामीले नैनीलाई खोज्नलाई कुनै कसर बाँकी राख कतै नैनी पहाड त फर्किन सर फर्केकी छैन अर्जुन यदि गाउँ फर्केको भए यहाँको प्रहरी चौकीबाट हामीलाई खबर आइसक्छ सायद मेरो भाग्यमा फेरि नैनीलाई भेट्ने संजोग छैन जस्तो छ हस् त सर अहिले म बिदा हुन्छु नमस्ते उहाँ नै हो दिदी नमस्ते नमस्ते मलाई डाक्टर साहबले पठाउनु भएको ओहो मलाई फोन गर्नुभएको थियो आउनुहोस् बस्नुहोस् न सिस्टर डाक्टर साहबले भन्नुहुन्थ्यो पहिलेको भन्दा अहिले तपाईँलाई निकै आराम छ अरे हो त मलाई पनि अझै धेरै आराम भयो जस्तो लाग्छ धेरै त दुखेन आज त दुखेन सिस्टर यो नर्सको काम तपाईँले यति चाँडै कसरी सिक्नुभयो यो सब डाक्टर साहबको दया हो तपाईँ त त्यहाँ बिरामीक रूपमा पुग्नु भएको थियो अरे तपाईँबारे डाक्टर साहबबाट मैले सबै कुरा थाहा पाइसकेकी छु अँ साँच्चै तपाईँको लोग्नेको केही पत्तो लाग्यो किन मेरो मुटुको सुक्न लागेको घाउलाई कोट्याइदेऊ बहिनी किन सम्झाइदेऊ त्यो नारा पिछास राक्षसको अनुहार हाँस उठ्ने कुरा नगर डाल्ने हेर मालती तिमीलाई के छ म तिमीलाई कति माया गर्छु हेर्दै जाऊ तिम्रो शिरदेखि पाउसम्म सुनको गहनाले सजाउन सकिन भने
मेरो नाम पनि धर्मराज होइन धर्मराज बाबु धेरै देऊ तिमीले बिहे भएको यतिका दिन भइसक्दा पनि उहाँकै घरमा घर जाई भएर मस्ती उडाएर बसेका छौ कुरा भने ठुला ठुला गर्छौ लाज लाग्दैन तिमीलाई अरे मेरी सुनखरी मैया तिमीले जे भने पनि म सुन्न तयार छु खबरदार सुन्नु पर्दैन मलाई मैले तिम्रो नाङ्गो नाक देखेकी छु तिम्रो नाउँको नकली पासपोर्ट र हवाई टिकट देखेकी छु तरुणीहरूसँग अङ्गालो हाली खिचेको सही तस्विर देखेकी छु तिम्रो मालती अब त मेरो चरित्रमाथि खोट देखाउन थालिस चरित्र कुन चरित्र छ तिमीसँग कोही तिमीलाई आकाश भन्छन् कोही पाताल कोही के भन्छन् कोही के आफ्नो पतिको विरुद्धमा नाना थरीको लाञ्छना सुन्दा सुन्दा म वाक्क भइसके संसारमा नभएको नीच पाखण्ड्य हो तिमी तैले तैले मलाई हात उठाइ चण्डाली तैले आफ्नो लोग्नेलाई थप्पड हाने त जस्तो बेबिचारी लोग्नेलाई हात सके चप्पलले हान्न पनि बेलाउँदिन अब यो रानीको पनि पालो पुगे जस्तो छ अरे वा वाट अ ह्यान्डसम बॉय यो स्वेटरमा कति राम्रो देखेको तिमी म राम्रो होइन तिम्रो यो स्वेटर पो त राम्रो भो भो धेरै फुर्काउनु पर्दैन मलाई त तिमी नै राम्रो लाग्छौ अझ धेरै लगाएको भए कति सुहाउने थियो अरे तिम्रो यस्तो राम्रो सुकुमारी हातले बनेको स्वेटर पनि धोइराख्नु पर्छ र पर्दैन राधा पर्दैन अर्जुन तसँग मेरो एउटा सानो कुरा छ भन्नुहोस् बुवा त लफङ्गा आवारा छ रात रातभरि सरको गलगलीमा घुमिहेर्छस् रे हेर्नुहोस् बुवा नैनीलाई खोज्नु जाने कुरामा मलाई कुनै भन्दै छैन नैनीलाई खोज्नु जाँदा कहिले काहीँ ढिलो पनि हुन सक्छ नैनी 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 कहाँ छ नैनी को त नैनी जसको नाम त दिन रात रटिन्छ त्यही पहाडको पाखामा जन्मेकी नैनी भेडा बाख्रा चराउने गोठालेकी छोरी नैनी हेर अर्जुन अब तैँले त्यो नैनीलाई बिर्सनुपर्छ पहाडको पाखे अर्जेबाट जुन दिन तसरको अर्जुन भाइ त्यसै दिन तेरो लागि त्यो गाउँकी नैनी पनि मरिसके त्यसो नभन्नु साहब त्यसो नभन्नु नैनी मरेकी छैन साहब नैनी मरेकी छैन बरु यो घाँटे मर्न सक्छ यो पाखे मर्न सक्छ तर नैनी मर्न सक्दैन आज पनि यो अर्जुनको मनमा नैनी जिउँदैछ साहब जिउँदैछ तेरो यो सपना एउटा भ्रम हो अर्जुन र मैले देखेको सपना एउटा यथार्थ त्यसरी त म आफ्नो छोरी अनुराधाको हात तेरो हातमा सुम्पिँदैछु तर त बिहे भइसकेकी एउटै नैनीको बाटो हेरेर बस्ने मूर्खता गर्दैछ बिहे भइसकेकी नैनी त्यो बिहे थिएन साहब त्यो बिहे थिएन बिहेको नाउँमा एउटा कलङ्क थियो जालसाजी थियो फरेब थियो त्यो त्यसैले त भाग्यो त्यो पाखण्डी नैनीलाई एक्लै छोडेर नैनीलाई पनि त कसैको सहारा चाहिन्छ साहब म त नैनीसँग एउटै घर आँगनमा खाई खेली हुर्केको हुँ साहब अनि भन्नुहोस् साहब म नैनीलाई छोडेर अरू कसैसँग कसरी बिहे गर्न सक्छु मलाई क्षमा गरिदिनु साहब म रारासँग बिहे गर्न सक्थेँ तपाईँले जन्म त दिनुभयो आमा तर मेरो भाग्य कोरिदिने कोही भएन क्याटलाई फुल भनी समाउँछु त्यो कडा भइदिन्छ क्याटलाई आफ्नो थानेर माउँछु त्यो बिरानो भइजान्छ आमा के मेरो भाग्यमा भेट्न र यात्रा बाहेक अरू केही छैन अनि अर्जुन खोइ त आछन् हजुर म यहाँ छु साहब यो म के देख्दैछु कहीँ सपना त होइन यो सपना होइन साहब सपना त तपाईँको त्यो अर्जुन थियो जो अब सदाको लागि मरिसक्यो यो त पहाडको उही पाखे अर्जे हो साहब अर्जे यो के भन्दैछ अर्जुन एकासी तपाईँ यो के भएर आयो मैले तपाईँको वचन राख्न सकिनँ साहब
मैले तपाईको मन दुखाएँ। अब मलाई यस घरमा बस्ने कुनै अधिकार छैन। म जान्छु साहब, म आफ्नै पहाड फर्कन्छु। कस्तो कुरा गर्दैछ अर्जुन? त्यो सानो कुरामा यति सारो ठुलो चित्त देखाउनु पर्ने त कुनै कारणै थिएन। सानो कुरा होइन साहब, मेरो लागि एकदमै ठुलो कुरा हो यो। म त पहाडबाट नैनीलाई खोज्न आएको एउटा लाटो मान्छे। कहीँ यो लाटो सहरको रमझममा बसेर आफूले आफैलाई हराउने हो कि भन्ने एउटा चिन्ता पसिरहेछ मेरो मनमा। म गाउँ फर्कन्छु साहब, म गाउँमै फर्केर जिन्दगीभर नानीलाई पर्खिरहन्छु। राधा, केही दिनको बसाइमा म यो तिमीलाई दुःख दिएको भए मलाई माफ गरिदिनु। म आज घर फर्कँदैछु राजा, मलाई बिदा दिनु। जाऊ अर्जुन, जहाँ तिम्रो आत्माले शान्ति पाउँछ तिमी त्यही जाऊ। भगवान्ले नैनीसँग तिम्रो भेट चाँडो गराउन्, यही मेरो शुभकामना छ तिमीलाई। एउटा कुरा सधैँ याद राखेछ अर्जुन, त जहाँ गए पनि जहाँ रहे पनि यो घरको ढोका तेरो लागि सधैँ खुला रहनेछ। सामान ल्याउनु भयो? खास केही होइन, अलिअलि सपिङ। खर्च हेरौँ न, केही छैन, सानोतिनो कुरा मात्रै। यो धरतीको स्वर जस्तो छ। कहाँ थियो यत्रो दिन? दुःखको बेला किन आएनौ? एउटा पराया मानिसको हातमा किन सुम्पेर बेच्यौ? किन सुम्पेर बेच्यौ? किन सुम्पेर? के अपराध थियो भन, जवाब देऊ, के अपराध थियो? यत्रो ठुलो सहरमा मैले कति दुःख बिहोर्नु पर्ने थाहा छ? पोकाएका कुकुरहरूले मेरो मान्छे नसिएर खाए। बाबाको शिरमा त म एउटी छोरीको बोल्थे, तर तिमी त एउटै आँगनमा खाइफेली हुर्केको मेरो धौतरी थियो, मेरो सङ्गी थियो। मलाई धेरै धेरै माया गर्थ्यौ, कहाँ गयो तिम्रो दया माया, कहाँ गयो? दिदी, मैले सधैँ हजुरलाई भनिरहन्थे नि कि मेरो अर्जुन मलाई खोज्दै खोज्दै आइपुग्छ एक दिन, आज आयो। यति नजिकै भएर पनि तिमीहरूको एक आपसमा भेट नहुनु कत्रो दुर्भाग्य। तर अर्जुन, तिमीले एउटा ठुलो गल्ती गर्यौ चिठीको जवाफ नदिएर। यदि उनले त्यो चिठीको जवाफ पाएकी भए यत्रो दुःखको भुमरीमा नाना थरीको ठक्कर खाएर भौतारिनु पर्ने थिएन। तर डाक्टर साहब, नैनीले पठाएको चिठीले गाउँमा जुन भुमरी ल्याए त्यसमा हामी सब बर्बाद भयो। नैनीको कथा र व्यथा पढ्दा पढ्दै त्यसको पीर सहन नसकी बाबा स्वर्गीय हुनुभयो। बाबा, बाबा। नैनी, नरो, हिँड भित्र जाउँ। नरो नैनी, नरो, हिँड भित्र, हिँड, हिँड भित्र, हिँड। Thank you.
आज म तलाई इस दुनिया बाट सदा को लागि बिदा गर्न चाहन्छु मालती। खबरदार, एक कदम पनि अगाडि बढाइस भने आइमैलाई कठपुतली ठान्ने नरपिता। नयाँ शिकारको खोजीमा तमे हत्या गर्ने दाउमा छिस छैन। अब हेर म तलाई के गर्छु। छैन मालती, तिमीले मेरो हत्या गर्न सक्दैनौ। छैन, तिमी त मेरो अर्धाङ्गिनी हौ, पत्नी हौ। त पनि त मेरो लोग्ने होस्। फेरि पनि कसरी मेरो हत्या गर्ने आँट गरिस्? बिहेको नाटक रचेर अबला नारीहरूको दायित्वमा मोज मस्ती गर्ने नि? नारी आफ्नो लोग्नेका लागि शरणकी दासी हुन सक्थे। त्यही नारीले सो दस्ता राक्षसको वध गर्न देवी दुर्गाको अवतार पनि लिन सक्थे। यो के गर्यो तिमीले? यही अग्नि साक्षी राखेर तैँले मसँग बिहे गरी। यही अग्नि साक्षी राखेर तैँले कैयौँ अबला नारीहरूमाथि अन्याय र अत्याचार गरी। अब यही अग्निले तलाई तैँले गरेको कर्मको सजाय दिनेछ। तलाई जडाएर भस्म गर्नेछ। मालती, अब म गाउँ कसको लागि जाऊ? बाबा रहनन्, यो त सही हो नैनी, तर अरूहरू त छन्। तिमीले हाँस्ने खेल्ने, नाच्ने गाउने, पहाड पर्वत खोला नाला सबै तिम्रो बाटो पर्खिरहेका छन्। फेरि बाबाले छाडी गएको सारा सम्पत्ति पनि त तिम्रै हो, अनि तिम्रो अर्जे पनि त त्यसै गाउँमा बस्छ। कसरी बिर्स्यो आफ्नो अर्जेलाई? हेर नैनी, म पहिले तिमीलाई जति माया गर्थे, आज पनि मेरो भित्री मनबाट त्यति नै माया गर्छु तिमीलाई। यति धेरै माया हुँदाहुँदै पनि यो मनको कुरा त्यो लाटो अर्जेले तिमीलाई कहिले भन्न सकेन। तर आज म भन्दैछु नैनी, यो अर्जे तिमीसँग प्रेम गर्छ। आई लभ यु नैनी, आई रियली लभ यु। तिम्रो मनभित्रको प्रेमलाई मैले उहिले नै तिम्रो आँखामा पढिसकेको थिएँ, तर अब धेरै अबेर भइसक्यो अर्जुन, धेरै अबेर भइसक्यो। अब त म लोग्नेबाट त्यागिएकी एउटी नारी हो। कस्तो कुरा गरेकी नैनी? लोग्नेबाट त्यागिएकी? जसले तिम्रो मान मर्यादा र इज्जतसँग दुई चार दिनको खेलाँची गरी भाग्यो, त्यस पाखण्डीलाई अझ तिमी लोग्ने भन्दैछौ? एक चर्चो सिन्दुर र पोतेको च्यान्द्रो झुन्डाइदिने त्यस कप्तीलाई तिमी अझ भगवान् मान्दैछौ? नैनी, के ठानेकी छौ? ईश्वरले दिने दुःख जति कि हामी स्वास्नी मानिसलाई मात्र हो। हाम्रो भाग्यमा कुनै सुख छैन। नैनी, सुख पनि छ, तर हामीले हाम्रो भाग्य अरूको भरोसामा होइन आफैले कोर्न सक्नुपर्छ, त्याग्न सक्नुपर्छ यो समाजको कुरीति र कुनियमलाई। अहिले तिम्रो उमेर के भएको छ र? ईश्वरले दिएको जीवनलाई अन्धकारतर्फ होइन उज्यालोतिर डोर्याउनु पर्छ। त्यसैले तिमीले अर्जुनसँग पहाड जानै पर्छ। दिदी, हेर नैनी, तिमी मलाई दिदी भन्छौ, दिदी भनेको आमा समान हो। एउटी आमाको हैसियतले भन्दैछु, आफ्नै रमाइलो गाउँ फर्केर तिमीले फेरिबाट अर्जुनसँग नयाँ जीवनको सुरुवात गर। भन नैनी, तिमी मैले भनेको मान्छौ कि मान्दिन?
उसो भए सरसामान ठिक पारेर मलाई खबर गर। डाक्टर साहब आफ्नो श्रीमतीबाट डराएको सिरियस के छ डाक्टर साहब? छिटो लानु, छिटो लानु। ए नैनीलाई छिटो बोलाउ त। हस्। यत्रो दिनपछि गाउँ जाँदैछु, गाउँलेहरूले फेरि के भन्लान् मलाई? कसले के भन्छ हो गाँठे? कसैले के भन्यो भने त्यसको म साग टुक्रा पार्न सकिनँ भने मेरो नाम पनि अर्जी होइन, छिटो दिन। दिदी हजुर डाक्टर साहबले छिटो बोलाउनु भएको छ, किन? एउटा ठुलो इमर्जेन्सी केस आएको छ। अर्जुन एकैछिन यही बेला फेरि प्लिज तपाईँहरू यसरी भेट नगरिदिनुहोस् न, बाहिर गइदिनु। तिमीहरू याद बिरानी हेर्दै गर है, म डक्टर बराललाई बोलाएर। हुन्छ दिदी। डक्टर साहब बिरामीको केस छ? बिरामी होस् नै छ, तर यो आगोमा डढेको केस भएर यसै भन्न सकिँदैन। मेरो उपचार नगर डाक्टर, मेरो उपचार नगर, म चाँडै मर्न चाहन्छु। हे भगवान् मलाई चाँड लैजाऊ। तिमी तिमी यो के हो? म देखि टाढा नजाऊ, म देखि टाढा नजाऊ। नैनी नैनी तिम्रो आकाश तिमीलाई धोका दिएर भाग्ने तिमीलाई लोग्ने, यो मेरो पापको सजाय हो नैनी। मैले धेरै कुकर्म गरे, सायद भगवानले यसको फल दिएको, सायद तिमीसँग माफी माग्नको लागि मात्र मेरो ढुकढुकी चलिराखेको छ। मलाई माफ गरिदेऊ नैनी, मलाई माफ गरिदेऊ। मैले तिमीलाई आफ्नो सर्वस्व अर्पण गरिदिएको थिएँ, तर तिमीले त्यसको कुनै मूल्य र मान्यता राखेनौ, र आज तिमी मसँग माफी माग्दैछौ। म तिमीलाई सात जन्मसम्म पनि माफ गर्न सक्दिन, सात जन्मसम्म पनि। त्यस्तो नभन नैनी, त्यस्तो नभन, मेरो अन्तिम समय पनि आइसके जस्तो छ। मेरो क्षमा याचना स्वीकार गरी मलाई शान्तिपूर्वक मर्न देऊ नैनी, शान्तिपूर्वक मर्न देऊ। तिमीलाई मर्न देऊ? यिनै हातको स्याहारले आज सयौं बिमारीले जिन्दगी पाए, तिमीलाई पनि म मर्न दिन आकाश। तिमी मेरो लोग्ने भएर होइन, यदि तिमी मर्यौ भने मैले आफ्नो बदला कोसँग लिनु, मेरो मुटुमा सल्केको आगो कसरी शान्त पारौँ? एउटी अबला असहाय नारीमाथि जुन अन्याय अत्याचार गरेका छौ, त्यसको प्रायश्चित गर्न तिमीले बाँच्नै पर्छ आकाश। बस गर नानी, बस गर। आकाश, आकाश, हे भगवान् यो के हुन लाग्यो? आकाश डाक्टर, डाक्टर। सुन नानी, नैनी, क्या? नैनी, नैनी,
मैले भने सुनेन तिमी आऊ नि मसँग आऊ नैनी मेरो मेरो मृत्युको अन्तिम अन्तिम अवस्था भएको छ जाऊ जाऊ नैनी जाऊ गाउँ जाऊ तिम्रो मर्जीलाई तिम्रो तिम्रो बाटो बाटो हेरेको होला जाऊ नैनी देख्नु पर्यो नि मलाई पनि कसैले माया गर्यो नि